नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शक एवं भक्तजनहरू, तिहारको पहिलो दिन यो एक उपाय गर्नुस् अवश्य भाग्य खुल्छ। वास्तवमा तिहारको पहिलो दिनबाट हामीले शुभ कार्य गर्दै गयौँ र हरेक कामलाई एउटा योजनाबद्ध रूपले अगाडि बढ्यौँ भने पक्कै पनि यो तिहारको पाँच दिन एमा पञ्चक यो महत्त्वपूर्ण दिनमा हामीले लक्ष्मीको कृपा प्राप्त गर्न सक्छौँ। तपाईँ हाम्रो घरमा सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ। तिहारको पहिलो दिनमा हामीले एक काम अवश्य के गर्ने त कसरी हामीले तिहारलाई शुभारम्भ गर्ने यो महत्त्वपूर्ण विषयवस्तु र विधि र तरिका हामी यहाँहरूको माझमा लिएर उपस्थित भएका छौँ। 2078 साल कार्तिक महिनाको 16 गते तिहारको पहिलो दिन रहेको छ। धनतेरसको विशेष दिन हो। धनन्तरी जयन्ती हामीले मनाउँछौँ। आयुर्वेदिकका देवताको रूपमा पनि मानिरहेका हुन्छौँ। त्यसकारण यो धनन्तरी जयन्ती मनाउने महत्त्वपूर्ण दिन पनि हो। धनतेरसको विशेष दिन पनि तिहारको पहिलो दिनको रूपमा लिन सकिन्छ। तिहारको पहिलो दिनमा कतिपय व्यक्तित्वहरू व्रत बस्ने, केही उपायहरू गर्ने, लक्ष्मी भित्र्याउने मनासायका साथ चाहिँ यहाँले सुस्वास्थ्य दीर्घायुको साथको कामना गर्दै कुनै वस्तुहरू पनि घरमा भित्र्याउने एउटा चलन प्रचलन रहेको छ। त्यसकारण धनतेरसको दिन तिहारको पहिलो दिनमा के गर्ने भन्ने कुरा हामीले पहिला पनि यहाँहरूको माझमा जानकारी दिइसकेका छौँ। आज विशेष थप जानकारी यहाँहरूको माझमा हामी लिएर उपस्थित भएका छौँ। पक्कै पनि हामीले यस च्यानलमा राखेका विभिन्न भिडियोहरू हेरेर तपाईँले तिहारमा के गर्ने भन्ने कुरा सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। विशेष गरेर तिहारको पहिलो दिन धनतेरसको दिन हो र कार्तिकको 16 गतेको दिनमा हामीले यो दिनमा स्वास्थ्य र धनको लागि विशेष उपाय गर्ने दिन रहेको छ। त्यसकारण लक्ष्मीको उपासना गर्ने, कुबेरको उपासना गर्ने यो महत्त्वपूर्ण दिनमा हामी विशेष गरेर बिहानको समय हामी जब घरमा धनतेरसको दिन कुनै पनि सामग्रीहरू भित्र्याउँछौँ, लक्ष्मी मातालाई हामीले चाहिँ घरमा आसन दिएर राख्छौँ, त्यसै गरी कुबेर यन्त्रहरू मूर्तिहरू हामी जब राख्छौँ, विभिन्न किसिमका धनतेरसको दिनमा सामानहरू किनेर राख्छौँ नि, त्यो राख्नुको लागि हामीले त्यो दिनमा पहेँलो लुगाको प्रयोग गर्नु राम्रो हुन्छ। रातो लुगाको वस्त्र लुगाहरू लगाउनु राम्रो मानिन्छ। विशेष गरेर हामीले लगातार तिहारको पहिलो दिनबाट पाँच दिनसम्म दियो बत्ती बाल्ने गर्छौँ। त्यसकारण भनिन्छ तिहारको बेलामा घर झिलिमिली रहन्छ, दियो बत्ती बलिरहेको हुन्छ। त्यसकारण यो पाँच दिन दियो बत्ती बाल्ने, तिहारको झिलिमिली बनाउने यो विशेष दिनमा हामी विशेष गरेर घरमा दियो बत्ती बाल्नको लागि हामी तयारी अवस्थामा गर्ने दियो बत्ती बाल्ने, हामीले घिउको दियो बत्तीहरू बाल्ने यो विशेष दिन हो तिहारको पहिलो दिनमा। त्यसकारण हामीले यो दिनमा लक्ष्मीको फोटो वा मूर्तिलाई पूजा कक्षमा अवश्य हामीले स्थापित गर्नुपर्छ। लक्ष्मीलाई हामीले रातो कपडामा विराजमान बनाउनुपर्छ। यहाँले चाहिँ रातो कपडाहरू बिछ्याएर लक्ष्मीको मूर्ति वा फोटोहरू राखिदिन सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ कुनै पनि रातो अथवा पहेँलो कपडामा कुबेरको यन्त्र, कुबेरको मूर्तिहरू, तपाईँले चाहिँ कुबेरको फोटोहरू राखिदिन सक्नुहुन्छ। विभिन्न पञ्चायन देवी देवताहरूका चाहिँ सम्पूर्ण मूर्तिहरू तपाईँले राखिदिन सक्नुहुन्छ। दियो कला सम्पूर्ण तरिकाले चाहिँ पूजा कक्षमा यहाँले नियमित पूजा गर्नको लागि स्थापित गर्न सक्नुहुन्छ। भनिन्छ तिहारको पहिलो दिनमा घरमा हामीले श्री यन्त्रको स्थापित गर्यौँ भने सम्पूर्ण सफलताहरू प्राप्त गर्न सकिन्छ। यन्त्रहरूको सबैभन्दा महत्त्वपूर्ण यन्त्र भनेको श्री यन्त्र हो। त्यसकारण तिहारको दिनमा हामी श्री यन्त्रको प्रयोग गर्यौँ भने विशेष हामीले चाहिँ सफलता प्राप्त गर्न सक्छौँ। सुख शान्ति आरोग्य हामीले प्राप्त गर्न सक्छौँ। घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसै गरी हामीले यो तिहारको पहिलो दिनमा गोमती चक्र अवश्य स्थापित गर्नुपर्छ। रातो कपडामा बाँधेर हामीले पूजा गर्ने ठाउँमा लक्ष्मीको मूर्ति वा फोटोसँगै नजिकै गोमती चक्र 11 राखिदिन सक्छौँ। त्यति मात्र नभएर गोमती चक्रलाई हामीले विशेष गरेर हामीले पैसा राख्ने दराज, बाकस, घर जहाँ छ त्यो ठाउँमा पनि पहिलो अथवा रातो कपडामा बाँधेर हामीले 11 गोमती चक्र तिहारको पहिलो दिन धनतेरसको पहिलो दिनमा राख्न सक्छौँ। यो महत्त्वपूर्ण र विशेष दिन रहनेछ। त्यसै गरी अर्को कुरा के छ भन्दा कौडा विशेष गरेर तिहारमा महत्त्वपूर्ण मानिन्छ। त्यसकारण तिहारको पहिलो दिनमा हामीले रातो कपडा अथवा पहेँलो कपडामा कौडालाई बाँधेर हामीले चाहिँ
स्थापित गर्न सक्छौँ। पूजा कक्षमा लक्ष्मीको मूर्ति नजिकै हामीले राख्न सक्छौँ। त्यसै गरी हामीले पैसा राख्ने घर दराजहरूमा चाहिँ स्थापित गर्न सक्छौँ। धनतेरसको दिनमा, धनतेरसको दिनमा, तिहारको पहिलो दिनमा यो कामहरू गऱ्यौँ भने पक्कै पनि लक्ष्मीको कृपा रहनेछ र सकारात्मक किसिमको ऊर्जा हामीले प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। विशेष गरेर तिहारको पहिलो दिनभन्दा अघिल्लो दिन हामीले घरलाई सरसफाइ गर्ने, घरमा रहेका माकुराका जालाहरू फाल्ने, घरको छत आँगनमा रहेका विभिन्न किसिमका फोहोर चिजहरू छन् भने ती चिजहरू पनि सरसफाइ गर्ने, हरेक कोठामा नुन पानीले पोछाहरू लगाउने, सम्पूर्ण देवी देवताहरूको चाहिँ मूर्तिहरू फोटोहरू छन् भने ती मूर्ति फोटोहरूलाई सरसफाइ गर्ने, हामीले पूजा कक्षलाई चाहिँ व्यवस्थित बनाउने, रङ रोबनहरू गराउने, घरका मूल ढोकाहरू अनि त्यसै गरी झ्याल ढोकाहरू सबैलाई चाहिँ हामीले व्यवस्थित बनाउने, घरको आँगनहरू चिटिक्क बनाउने, घरको मूल ढोकामा शुभ लाभहरू हामीले चाहिँ स्थापित गर्ने, त्यसै गरी हामीले चाहिँ घरको मूल ढोकामा राख्न सक्छौँ। यति बेला हामीले घरको मूल ढोकामा राख्ने भनेको के राख्न सक्छौँ, लक्ष्मीको प्रतिमाहरू पनि राखिदिन सक्छौँ, स्वस्तिक चिन्ह हामीले घरको मूल ढोकामा बनाउन सक्छौँ। हामीले यी कामहरू गर्न सक्छौँ, घरमा शुभ फल रहोस्, घरमा हामीलाई चाहिँ देवताको सकारात्मक किसिमको चाहिँ दृष्टि रहोस् भन्नको लागि हामी तिहारको यो पहिलो दिनमा यी विधि यी कामहरू गरिरहेका छौँ। नियमित रूपमा हामीले तिहारको यो समयमा दैनिक हामीले दीप प्रज्वलन गर्ने, घरलाई सधैँ उज्यालो बनाउने, किनभने हामीले लक्ष्मीको कृपा प्राप्त गर्नु छ, तपाईँ हाम्रो घरमा सुख र शान्ति समृद्धिको वातावरण कायम गर्नु छ। यो दिवाली, यो तिहार, यो भाइटिकालाई हामीले चाहिँ विशेष एउटा पारिवारिक हिसाबले सुमधुर बनाउनु छ र एउटा भव्य र सभ्य बनाउनु छ। हामी चाहिँ कोरोना जस्तो महामारीबाट थिलथिल भइरहेको यो अवस्थामा अहिले हामी केही राहत पाएर हाम्रो आफ्नो चाडपर्व मनाइरहेको यो शुभ लक्षणको समयमा आफू सतर्क रहेर स्वस्थ रहेर हामी चाहिँ सावधानी अपनाएर हामीले चाहिँ यो विशेष गरेर तिहारलाई मनाउनु पर्ने अवस्था रहनेछ। पक्कै पनि तिहारको पहिलो दिनमा यी विधि र यी प्रक्रियाहरू गर्नुहोस्। हरेक तिहारका भिडियोहरू म तपाईँको माझमा निरन्तर रूपमा दिइरहेको हुन्छु। हरेक दिन तपाईँले 3-5-6 दैनिक नयाँ नयाँ विषयवस्तुमा हाम्रो च्यानलबाट भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। निरन्तर रूपमा हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। आदरणीय दर्शक एवं भक्तजनहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 98-4-78-94-95 यहाँले फोन गर्न नबिर्सिनुहोला। आजलाई पनि अमूल्य समयका बावजुद यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ तनाम भक्तजन एवं दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष सिंह ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको तिहार शुभ रहोस्। नमस्ते, जय होस्।